नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य समाचारबाट। बिना शर्त कोरोना संक्रमितको उपचार गर्न अस्पताललाई सर्वोच्च अदालतको आदेश। उपलब्ध स्रोत साधन अनुसार व्यवस्थापन गर्न आग्रह। नेपाल भ्रमण वर्ष 2020 रद्द। भ्रमण दशक मनाउने योजनामा सरकार। सचिवालय वैशाखदेखि विघटन हुने। लकडाउनले इन्डक्सन चुलोको व्यापार बढ्यो। सरकारले सहुलियत दरमा सर्वसाधारणलाई बेच्दै भूकम्पका बेला ल्याइएका चुलो खपत गरिँदै। कोरोना भाइरसले सार्क राष्ट्रमा 72 जनाको मृत्यु। 3418 जना संक्रमित पाकिस्तानमा धेरै। ज्यान गुमाउनेको संख्या भारतमा उच्च। र स्थगित टोकियो ओलम्पिक सन् 2021 को जुलाई 23 देखि सञ्चालन गर्न मिति तोकियो। नाम टोकियो ओलम्पिक गेम्स 2020 नै रहने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। उपचार नै नगरी बिरामीलाई धमाधम फर्काइरहेका बेला निजी अस्पताललाई सर्वोच्च अदालतले शर्तरहित ढङ्गले बिरामीको उपचार गर्न आदेश दिएको छ। कुनै पनि बहानामा कोरोना भाइरस संक्रमणको उपचार गर्नबाट पञ्चिने छुट निजी अस्पताललाई नरहेको भन्दै उचित व्यवस्थापन गर्न सर्वोच्चले आदेश दिएको छ। सर्वोच्च अदालत बार एसोसिएसनको तर्फबाट अधिवक्ता पुष्पराज पौडेल समेतले दायर गरेको रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले सबै निजी स्वास्थ्य संस्थाले कोरोना संक्रमणको उपचार गर्ने व्यवस्था मिलाउन अन्तरिम आदेश दिएको हो। निजी स्वास्थ्य संस्थामा उपलब्ध भएसम्मको बेड, आइसियु कक्ष, भेन्टिलेटर लगायतका कोरोना भाइरसको उपचारका लागि आवश्यक पर्ने सेवा लिन आवश्यक व्यवस्था मिलाउनु र स्वास्थ्य सेवामा संलग्न चिकित्सक, परिचारिका, एम्बुलेन्स चालक, सफाई श्रमिक लगायतको सुरक्षाको यथोचित प्रबन्ध मिलाउनु आदेशमा भनिएको छ। गत चैत्र 9 गते बसेको नेपाल सरकार मन्त्री परिषद बैठकले नेपाल भ्रमण वर्ष 2020 रद्द गर्ने निर्णय गरेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। सचिव केदार बहादुर अधिकारीका अनुसार भ्रमण वर्षको केशर महल स्थित सचिवालय समेत वैशाखपछि विघटन गरिनेछ। सरकारले 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित सन् 2020लाई नेपाल भ्रमण वर्ष 2020 घोषणा गरेको थियो। भ्रमण वर्ष रद्द भए पनि अब भ्रमण दशक मनाउने सरकारको तयारी रहेको मन्त्रालयले जनाएको छ। सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गर्ने भएको छ। कोरोना संक्रमणको पछिल्लो अवस्था हेरेर सरकारले अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गर्ने रणनीति लिएको हो। अमृतराज काफ्लेको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मंगलबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले संक्रमण फैलावटको प्रकृति हेरेर सरकारले अनिवार्य क्वारेन्टाइनको व्यवस्था कडाइका साथ पालना गराउने विषयलाई प्राथमिकतामा राखेको बताए। अब अझ बढी सशक्त भएर हाम्रो कोभिड-19मा अहिलेसम्म हामीले बाहिरबाट आएका व्यक्तिहरू मात्र संक्रमित भएको पायौँ। यो संख्या अत्यन्त न्यून होस्, यसले काम गर्छ र यो चाहिँ अन्यत्रमा सार्न नदिनलाई यसले ल एन्फोर्सलाई एकदमै धेरै इन्फोर्स गरेर काम गर्छ। हाल देखिएका संक्रमितहरू सबै मुलुकभित्रका नभई बाहिरबाट आएको व्यक्ति भएको र उनीहरूबाट परिवार लगायत नजिकको सम्पर्कमा आएका अन्यमा सरेको नदेखिएकाले चिन्तित हुनुपर्ने अवस्था नरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
विदेशबाट आएकालाई अनिवार्य 14 दिन क्वारेन्टाइनमा राख्न सकेमा संक्रमण फैलिनबाट सजिलै रोक्न सकिने मन्त्रालयको दाबी छ। हाल हामीसँग 4 वटा केस छ उपचारको क्रममा संक्रमितहरू, जसमा 2 वटाको यो कन्ट्याक्ट ट्रेसिङ सिद्धिएको अवस्था छ भने अन्तिम 2 वटाको 80% सम्पन्न भइसकेको जानकारी गराउँछु कन्ट्याक्ट ट्रेसिङको हिसाबले। त्यो भनेको उहाँहरूको वरिपरिको मानिसहरू, परिवारको सदस्यहरू, उहाँहरूसँग आएका व्यक्तिहरू जसलाई हामीले खोजी गरेर उहाँहरूको ट्रेस गरेर क्वारेन्टाइनमा राख्नु पर्थ्यो, उहाँहरूको चाहिँ 80% काम सकिएको अवस्था छ। प्रवक्ता देवकोटाले संक्रमण रोक्नका लागि लकडाउन नै प्रभावकारी उपाय भएकाले लकडाउनलाई प्रभावकारी बनाउनेतर्फ सरकार कडा रूपमा प्रस्तुत हुने तयारी गरेको बताए। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले गरेका आदेशको प्रभावकारी कार्यान्वयन गराउन गठन भएको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर निर्देशक समितिले विभिन्न 4 वटा समिति बनाएर काम सुरु गरिसकेको पनि उनले जानकारी दिए। अहिले हाम्रो चाहिँ 3 वटा मुख्य रणनीतिहरू छ। यो भनेको क्वारेन्टाइनको कार्यान्वयन गर्ने अनिवार्य रूपमा क्वारेन्टाइनको कार्यान्वयन गर्नुपर्छ। यो कुरा स्थानीय निकायबाट हिजो पनि मैले एउटा अङ्क भनेको थिएँ, 40,000 भन्दा बढीको विवरण तयार भएको छ। यो अङ्क आज त्योभन्दा बढेको अवस्था छ। त्यसले गर्दाखेरि अर्को सुरक्षाकर्मीहरूले पनि यसमा बढी निगरानीहरू राख्नुपर्छ, राखिरहनु पनि भएको छ। अर्को कुरा तपाईँ हामी सबै जिम्मेवार भएर यो एउटा रणनीति अहिले क्वारेन्टाइनमा कम्पलसरी अनिवार्य रूपमा बस्ने कुरामा बढी ध्यान दिउँ, जसले गर्दाखेरि हामी यदि बाहिरबाट विदेशबाट आएको व्यक्तिहरूमा केही सङ्क्रमण छ भने पनि त्यो सङ्क्रमण अन्यत्र नसरोस्, उहाँहरूमै सीमित होस् र उहाँहरूको दोस्रो रणनीतिले उहाँहरूलाई हामीले चाहिँ नमुना परीक्षणको दायरामा ल्याउन सकौँ। अब दोस्रो रणनीति भनेको नमुना परीक्षणको दायरा बढाउने हो। त्यस्ता व्यक्तिहरू जो बाहिरबाट आउनुभएको छ, केही लक्षणहरू देखिएको छ वा अन्य हिसाबले शङ्कास्पद हुनुहुन्छ भने हामीले चाहिँ आफ्नो यो नमुना परीक्षणको दायरा बढाएर उहाँहरूलाई चाहिँ टेस्ट गर्छौँ। त्यसबाट पनि हामीले आफ्नो समुदायमा यो कोभिड सङ्क्रमण छैन भनेर निक्रियोल गर्न सक्दछौँ। यो दोस्रो रणनीति हो। मन्त्रालयका अनुसार पाटन र वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएका 3 जना बिरामीको नमुना परीक्षणको रिपोर्ट नेगेटिभ आएको छ। मन्त्रालयले ज्वरोका बिरामीले आवश्यक उपचार नपाउँदा जटिल अवस्था सिर्जना हुनेतर्फ सजग हुन सबैलाई आग्रह समेत गरेको छ। पाटन र वीर अस्पतालको हिजोको कुरालाई दुवैको परीक्षण चाहिँ नमुना परीक्षण नेगेटिभ आएको छ। यो चाहिँ फिभर केससँग जोडिएको कुरा हो। त्यसले गर्दाखेरि यसमा म अलिकति जोड्न पनि चाहन्छु। हामीले हिजो पनि भनेका थियौँ, विज्ञप्ति मार्फत पनि राखेका छौँ कि हरेक अस्पतालमा फिभरको केस भन्ने बित्तिकै डराउने प्रवृत्ति भएको छ। त्यो प्रवृत्ति चाहिँ रोक्नु पर्दछ। मन्त्रालयका अनुसार हरेक प्रदेशमा 1300 देखि 2500 सम्म पीपी मौजुदात रहेको तथा स्वास्थ्य सेवा विभागमा पनि यथेष्ट मात्रामा पीपी मौजुदात रहेकाले उपचारमा कुनै कमी नहुने पनि स्पष्ट पारेको छ। मन्त्रालयले कोरोना भाइरस संक्रमणका नयाँ आयाम तथा उपचार पद्धतिमा अपनाउनुपर्ने सतर्कता लगायतका आवश्यक प्राविधिक परामर्श लिनका लागि पाटन अस्पतालबाट छिमेकी मुलुकमा रहेका प्राविधिकहरूसँग टेलिकन्फरेन्स गर्ने कामको पनि सुरुवात भएको जानकारी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव टिमेल सिन्हाका साथमा अमृत राज काफ्ले, काठमाडौँ। दर्शकवृन्द, भर्खरै रिपोर्टमा देखाइअनुसार सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्न पर्ने व्यवस्थालाई कडाइका साथ लागू गर्ने भएको छ। यसै विषयमा थप जानकारी दिनका निम्ति हामीसँग हाम्रा वरिष्ठ संवाददाता अमृत राज काफ्ले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमृत राज, प्रसन्नजी सुन्दै हुनुहुन्छ? जस्तो यो कोरोना संक्रमणको पछिल्लो अवस्था हेरेर सरकारले चाहिँ अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गर्ने रणनीति लिएको रहेछ। योभन्दा पहिलाको रणनीति चाहिँ अलिकति फितलो थियो कि अब खासमा गर्न खोजेको चाहिँ के हो? अहिलेसम्मको कडाइ खासै थिएन, त्यो औपचारिकता मात्र सीमित थियो खासमा। प्रसन्नजी, सरकारले यसअघि गरेको लकडाउनको घोषणा कार्यान्वयनका लागि विभिन्न निकायहरूलाई परिचालन गरेको थियो। खास गरी सरकारले पछिल्लो समयमा रणनीति परिवर्तन गरेको भनेको छ। यसभन्दा अगाडि सरकारले
कोरोना संक्रमित बिरामी सकभर नेपाल नभित्री हुन् अथवा विदेशबाट आउने नेपाली त्यस्ता जो संक्रमित छन् उनीहरूलाई नेपालमा आउन नदिने अथवा कोरोना संक्रमित भएका विदेशीहरूलाई नेपालमा नआउने वातावरण बनाउने जुन रणनीति लिएको थियो, नेपालमा कोरोनाको संक्रमण 5 जनामा देखिसके पछाडि सरकारले त्यो रणनीति परिवर्तन गरेको हो। अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्ने र लकडाउनलाई समेत अझ प्रभावकारी बनाउने भनेर आज स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी गराउनु भएको थियो। त्यो भनेको सरकारले यसअघि गरेको लकडाउनको घोषणा कार्यान्वयन नभएर भनिएको जस्तो चाहिँ देखिएको छैन, तर सरकारले रणनीति परिवर्तन भने पछाडि कोरोना संक्रमण थप फैलिन नदिन, जति 5 जनामा देखियो उनीहरूमा मात्रै सीमित राख्न र थप नयाँ बिरामी नदेखिउन् भनेर लकडाउन र क्वारेन्टाइनलाई थप व्यवस्था गर्न लागेको। तपाईलाई बिचैमा रोके जस्तो अझै पनि भारतबाट केही मजदुर गर्नेहरू अथवा विद्यार्थीहरू भनौँ धमाधम सीमा नाकाबाट नेपालतर्फ प्रवेश गर्न लागिरहेका छन्, त्यसलाई सरकारले कसरी हेर्छ, कसरी राख्छ क्वारेन्टाइनमा, के व्यवस्था छ? खास गरी भारतबाट आउने जो नेपालीहरू भारतमा विभिन्न कामका लागि गएका थिए उनीहरू आउनका लागि सरकारले लकडाउन घोषणा गरेका कारण सीमा नाकामै अलपत्र परेका छन्। हामीलाई प्राप्त जानकारी अनुसार दार्चुला जिल्लामा भारतीय पक्षले नेपाली नागरिकहरू जो 325 जनाभन्दा बढी थिए उनीहरूलाई उतै क्वारेन्टाइनको व्यवस्था गरेको छ र नेपालभित्र नै अवस्था अहिले छैन। नेपालमा लकडाउनका कारण कसैलाई पनि प्रवेश निषेध गरिएका कारण नेपाली नागरिकलाई समेत सम्भव भएसम्म भारतमै क्वारेन्टाइनमा राख्नका लागि अनुरोध गरिएको जनाइएको छ। तर कतिपय नाकाबाट अवैध रूपमा र नेपाली नागरिकहरू खास गरी आफ्नो घर फर्किन चाहेका कारण सरकारले तोकेको नाकाभन्दा फरक नाकाबाट पनि नेपाल आउन सक्ने जोखिम त छँदैछ। तर सरकारले विदेशबाट आउने जो नेपालभन्दा बाहिरबाट आउँछन् ती नागरिकहरूको रेकर्ड अद्यावधिक गर्ने भनेको छ। हिजोसम्मको तथ्याङ्क अनुसार 44,100 भन्दा बढी नेपाली नागरिकहरू विदेशबाट नेपालका विभिन्न ठाउँमा आएको भनेर सरकारले डाटा सार्वजनिक गरेको थियो। उनीहरूलाई निगरानीमा राखिएको जनाइएको छ। सबैजना जुन तपाईँले भन्नुभयो, जुन तथ्याङ्क दिनुभयो ती 44,000 आसपास भनेर, अब ती सबैजनालाई क्वारेन्टाइनमा राख्नको लागि सरकारले निर्देशन नै जारी गरेको छैन त? हो, विदेशबाट आउने सबै नेपालीलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्न भनिएको छ। स्वास्थ्य मन्त्रालयले त्यो भनेको छ, जसको समन्वय स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले समेत त्यसको पहल गर्ने भनिएको छ। स्थानीय तहले विभिन्न ठाउँमा बनाएका क्वारेन्टाइन स्थलमा उनीहरूलाई राख्ने भनिएको छ। सबैलाई नराखिए पनि उनीहरूलाई घरमै आइसोलेसन अथवा क्वारेन्टाइनका रूपमा रहन सरकारले निर्देशन दिएको हो। प्रसन्नजी, अमृतराजी, अब मैले तपाईँलाई अलिकति अर्को विषयतर्फ लिएर जान खोजेँ, जस्तो कि सरकारले के भन्दै आइरहेको छ भने साबुन पानीले हात धुने, राम्रोसँग हात सफा गर्ने भनेर भनेको छ। धारामा पानी आएको स्थिति छैन, गुणस्तरीय सेनिटाइजरको प्रयोग गर्ने, मास्क लगाउने भनेर भनिएको छ। बजारमा किन्न जाँदाखेरि मास्क पाइँदैन। यी लगायतका थुप्रै समस्याहरू छन्, जस्तो कि ग्यास चाहियो भनेदेखि तपाईँलाई पाइएन भने यो नम्बरमा फोन गर्नुहोस् भनेर भनिएको छ। त्यो नम्बरमा फोन गर्दाखेरि चाहिँ फोनै नउठ्ने खालको समस्याहरू छ। यो सबै समस्यालाई सरकारले कसरी हेरिरहेको छ? तपाईँ त यति लामो समय भइसक्यो यही क्षेत्रमा तपाईँ रिपोर्टिङ पनि गरिराख्नु भएको छ, यसमा पनि केही राजनीतिहरू मिसिएको छ कि के छ, तपाईँलाई के लाग्छ? हो, यहाँले भने जस्तै साबुन पानीले हात धुन भन्ने सरकारले त्यो यथेष्ट मात्रामा पुर्याउन नसकेको सर्वसाधारणले गुनासो गरिरहेका छन्। सँगसँगै मास्क लगायतका अत्यावश्यक औषधि जन्य सामग्रीको पनि अभाव भएको भनेर सर्वसाधारणले भनेका छन्। तर हामीसँग हिजो मात्रै वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले जनाएअनुसार अथवा उहाँले जानकारी दिएअनुसार नेपालमा अभावको स्थिति छैन। कतिपय ठाउँमा कालो बजारी भएको अवस्थामा सरकारले टोल फ्री नम्बर बनाएको छ। त्यो नम्बरमा कल गरिसके पछाडि तत्कालै हामी कारबाही गर्छौँ भनेर सरकारले भनेको छ। हामी अहिलेलाई आशा मात्रै गर्न सक्छौँ, सरकारले भनेका कुरा कार्यान्वयन होला भनेर आशा गर्नुको विकल्प छैन। प्रसन्नजी, हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता अमृतराज काफले, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गर्ने भएको छ र यस विषयमा उहाँले हामीलाई थप जानकारी गराएर गइसक्नु भएको छ। र संक्रमित तथा उपचारै नगरी बिरामीहरूलाई धमाधम फर्काइरहेको बेला निजी अस्पताललाई निशर्त रूपमा उपचारमा संलग्न हुन सर्वोच्च अदालतले आदेश जारी गरेको छ। यस विषयमा थप जानकारी दिनका लागि र यस विषयमा कुराकानी गर्नका लागि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ एसोसिएसन अफ प्राइभेट मेडिकल एन्ड डेन्टल कलेज अफ नेपालका अध्यक्ष बसुरुद्दिन अन्सारी। अध्यक्षज्यू, आज सरकारले सम्मानित सर्वोच्च अदालतले निजी अस्पतालले अनिवार्य
कोरोनाका बिरामीहरूको उपचार गर्न आदेश दिएको छ। यसको कार्यान्वयन अब तपाईँहरूले कसरी गर्नुहुन्छ? हामी त यो स्वागत योग्य छ। यसको लागि हाम्रो मेडिकल एसोसिएसनले सुसम्बन्धमा पहिल्यै नै सम्पूर्ण 17 मेडिकल कलेजलाई उर्दी जारी गरिसकेका छ। स्वास्थ्य मन्त्रालयबाट हामीले योभन्दा पहिला पनि चिठी पाएकै हो र हाम्रो चिकित्सा शिक्षा आयोगले हामीले चिठी दिएकै हो र यो जुन आज आइरहेछ यो हामी पहिलादेखि गरेर सबैले सम्पूर्ण मेडिकल कलेजले 17वटा मेडिकल कलेजले जानकारी गराइसकेको छ। सो अनुसार सम्पूर्णले आफ्नो कार्य सुरुवात र थाल्ने गरिसके। अध्यक्षज्यू, अहिले त तपाईँहरूले स्वागत गर्नुभयो र यसको कार्यान्वयनमा तपाईँहरू अग्रसर हुनुहुन्छ। यसभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ अब उपचारै नगर्ने, अस्पतालै बन्द गर्ने खालको अवस्था थियो र उपचारै नगरी फर्काउने अवस्था थियो। आफ्नो व्यवसायलाई तपाईँहरूले चाहिँ सेवा भन्ने अनि आपतकाल परेपछि चाहिँ अदालतको आदेशै चाहिने तपाईँहरूलाई केले रोकेको थियो तपाईँहरूलाई यो उपचारमा? छैन, हामीले अदालतको आदेश पूर्व नै सम्पूर्ण 3 दिन अगाडि सम्पूर्ण मेडिकल कलेजलाई परिपत्र गरिसकेको हजुरलाई निवेदन गर्न चाहन्छौँ र यसमा कुनै कमी कमजोरी होइन। अध्यक्षज्यू, केले रोकेको थियो? योभन्दा अगाडि तपाईँहरूले उपचारै नगरी फर्काउनु भएको थियो। के तपाईँहरूलाई चाहिँ के अभाव थियो कि के कारणले तपाईँहरूले उपचार गर्न सकिरहनु भएको थिएन? के समस्या थियो? सही, यस सम्बन्धमा सम्पूर्ण धेरै मेडिकल कलेजहरूले सम्पूर्ण आफ्नो शिक्षण अस्पताल नेपाल सरकारले सुम्पने भनेर विज्ञप्ति पनि जारी गरिसकेको छन् र यसमा के भयो भने हाल हामीले नेपाल सरकारलाई 2 चोटि चिठी लेखेर जानकारी गरायौँ कि हामीलाई स्वास्थ्य कर्मी जीवहरूलाई जुन पिपिएस हामी सुरक्षाको कवच भन्छौँ हाम्रो भाषामा त्यो एभाइलेबल गराइदिनुहोस्। हामीसँग किट छैन। यहाँसम्म दुःखको कुरा भन्यो भने प्रदेश नम्बर 2 मा आज नेपाल सरकारबाट सायद जनकपुरमा त्यो पिसिआर मेसिन लगाउँदैछन्। यो खुसीको कुरो हो र यो चाहिँ सुरक्षाको जुन पिपिए जुन WHO ले रिकमेन्ड गरेको अनुसार नपाएर 100 मेडिकल कलेजले लोकली लेभलमा बनाएका थियो, त्यति सुरक्षित थिएन। अहिलेसम्म हामीसँग त्यो 95 मार्क्स पनि नभएर सबै दुःख पाइरहेका थियौँ। हामी आशावादी छौँ नेपाल सरकारले त्यो प्रोभाइड गर्छ र हामी फ्रीमा लिनेवाला होइनौँ। अध्यक्षज्यू, जस्तो तपाईँलाई मैले रोकेँ, जस्तो सरकारी अस्पतालले उपचार गरिरहेको थियो तपाईँहरूले चाहिँ गरिरहनु भएको थिएन। जस्तो सरकारलाई पनि त्यो सामग्री अभाव थियो, अहिले आइसकेको छ, तपाईँहरूलाई पनि अभाव थियो। तर अब सर्वोच्च अदालतको आदेश चाहिँ अन्त दिने बित्तिकै चाहिँ त्यो सबै उपलब्ध हुने भन्ने त होइन। जे जसो छ त्यसैलाई पनि त प्रयोग गरेर तपाईँहरूले उपचारलाई त जारी राख्न सक्नुहुन्थ्यो नि त। तपाईँहरू त अलिकति चाहिँ जिम्मेवारी एउटा पञ्चायत जस्तो देख्यो नि त अध्यक्षज्यू। होइन, जारी राखेकै हो, त्यस्तो छैन। केही मेडिकल कलेजहरू जस्तै यहाँबाट एउटा केस हामी कहाँ आयो, अब त्यो फाइन्डिङ गर्नु त्यो सम्पूर्ण देशमा कोरोनाको लक्षणहरू देखा परेपछि नेपाल सरकारले एउटा यहाँ सरकारी अस्पतालले हब बनाएको छ। हामीले त्यहाँ यसको परीक्षण गरिदिनुहोस्, यस या नो, अब यसले कसरी उपचार गर्ने भनेर हामीले रिक्वेस्ट गरेको हो। त्यसपछि उहाँहरूले के भन्नुभयो, होइन यसलाई चाहिँ तपाईँ टेकुले पठाइदिनुहोस्। हामीले यहाँबाट पठाएपछि त्यो 3 दिन घुमिरहेको थियो, त्यो मात्र हो। अदरवाइज हामीले कुनै पनि मेडिकल कलेजले यो कुनै पनि आफ्नो अस्पतालबाट यो पेसेन्टहरूलाई रेफर काम गरेको छैन। जेनरललाई त्यो गर्दा पनि गर्दैनन्, गर्ने पनि छैन। अध्यक्षज्यू, जस्तो कतिपय अवस्थामा कस्तो पनि देखियो भने आफ्नो हस्पिटललाई चाहिँ, आफ्नो अस्पताललाई चाहिँ कोरोना उपचारका लागि सरकारलाई नै सुम्पन्न तयार छौँ भनेर अभिव्यक्ति दिएका व्यक्तिहरू नै चाहिँ उपचारबाट भागेको देखियो होइन। आज पत्र पत्रिकाहरूमा आइरहेको छ, मिडियामा खबर आइरहेको छ। यस्तो 2 खाले चरित्र चाहिँ किन निजी अस्पतालहरूको? निजी यो जति पनि शिक्षण अस्पतालहरू छन्, एउटा मैले अनुरोध गरेँ नि त, हामीसँग पिपी नभएको कारणले हामी आफै परेशान थियौँ। त्यो हाम्रो हेर्नुहोस्, हामी चाहिँ म्यानेजमेन्ट मेडिकल कलेज चलाउने म्यानेजमेन्टवालाहरूले डाक्टरहरूलाई कन्भिन्स गर्न, मोटिभेट गर्न, तिनीहरूको मनोबल बढाउने कार्यमा दिनरात लागि परेका छौँ र चाहिँ अब पिपिए आउँछ तपाईँले सबैले दिन्छौँ। तर नेपाल सरकारबाट जुन दिन हामीलाई आश्वासन भयो अब भोलि आउँछ, पर्सि आउँछ, हिजो पनि मैले स्वास्थ्य मन्त्रालयबाट जानकारी प्राप्त गरेँ जे सबै यो चाहिँ शिक्षण संस्थानहरूलाई
हामी चाहिँ कम्तीमा 100-100वटा पिपिए पठाइदिन्छौँ अनि हामी धेरै खुसी भयौँ र त्यसपछि त यो डाक्टरहरूको मनोबल एकदम बढेर आयो। अब त्यस्ता भएका कुनै पुराना गल्तीहरू भयो होला त्यो हामी त्यसको क्षमा प्रार्थी छौँ, तर अब आइन्दा कुनै त्यस्तो घटना हुनेवाला छैन। अध्यक्षज्यू, अब त सम्मानित अदालतले नै तपाईँहरूलाई आदेश दिइसकेपछि यसको कार्यान्वयनको विकल्प पनि तपाईँहरूलाई छैन र आउने बित्तिकै यो सबै समस्याको समाधान हुन्छ। अध्यक्षज्यू, अब त सर्वोच्च अदालतले नै आदेश दिएपछि यसको कार्यान्वयनको विकल्प पनि तपाईँहरूलाई छैन, कार्यान्वयन त गर्नै पर्यो र तपाईँहरूको यो कर्तव्य पनि हो। अब चाहिँ कोरोना रोकथाम, नियन्त्रण र सङ्क्रमितको उपचारमा चाहिँ निजी अस्पतालले कस्तो भूमिका खेल्छ? बढी हो त्यसको त हामीले मान्नै पर्छ, तर मानवता सबभन्दा पहिला आउँछ। मानवताको आधारमा हरेक मेडिकल कलेजले आफ्नो मानवताको कर्तव्य निभाउँदै आएका छन् र निभाउनेवाला पनि छन् र हामीले फिल छ। किनभने हरेक दुःखद घडीमा जुन बेला महामारी आएको छ, दैविक प्रकोप आएछ, मेडिकल कलेजका शिक्षण अस्पताल मेडिकल कलेजले अग्रसर भूमिका निर्वाह गरेका छन्। तपाईँले प्रमाणित पनि गरिसकेका छौँ र प्रमाण पनि छ हामीसँग र यसमा पनि प्राइभेट मेडिकल कलेज सबभन्दा अग्रसर भूमिका निभाउने छ। यो वचनबद्ध छौँ र तपाईँको माध्यमबाट पनि हामी वचन दिन तयार छौँ। अध्यक्षज्यू, अब चाहिँ कोरोना रोकथाम, नियन्त्रण र सङ्क्रमितको उपचारमा निजी अस्पतालको भूमिका कस्तो रहन्छ, कसरी निर्वाह गर्छ? मैले भने नि, तपाईँले अहिले पनि भने सबभन्दा अग्रसर भूमिका हुनेछ। तर एउटा मात्र, हामी नेपाल सरकारसँग सुरक्षाका पिपिए मास्कहरू जुन चाहिन्छ त्यो मात्र हामीले एभाइलेबल गराइदिनुहोस्, किट एभाइलेबल गराइदिनुहोस्, परीक्षणको र जुन हो होइन त्यो चाहिँ कसरी जाँच गर्दा अब आउँछ होला। हरेक प्रदेशमा नेपाल सरकारले एभाइलेबल गराइसक्यो, अब त्यो समस्या आउनेवाला छैन। यसमा अब आउँदा दिनमा हेर्नु होला सबभन्दा बढी, किनभने हामीसँग हाल 8,500 बेडेड अस्पताल छ, सबैभन्दा बढी भेन्टिलेटर हामीसँग छ प्राइभेट मेडिकल कलेजसँग। त त्यसले गर्दाखेरि सबभन्दा अग्रसर भूमिका निर्वाह गर्न पनि प्राइभेट मेडिकल कलेज हुन्छ र भोलि चाहिँ जनता र सरकारबाट हामी केही चाहेको होइन, एउटा सहानुभूतिको र हामीलाई एउटा तपाईँहरूले गर्नुभयो, यस्तो गर्नुभयो, हामीले त्योभन्दा पनि अगाडि गरेकोमा कहिले पनि हामीले सहानुभूति पाएनौँ नेपाल सरकारबाट। यसमा हामी के चाहन्छौँ भने नेपाल सरकार सञ्चारकर्मीज्यूहरूबाट, यहाँको जनताबाट एउटा सहानुभूतिको अपेक्षा गरेका छौँ, जो उहाँहरूले भोलि हामीले गरेर देखाएपछि उहाँहरूले हामीलाई अवश्य अध्यक्षज्यू, अवश्य तपाईँहरूले कर्तव्य निर्वाह गर्नुभयो भने त सहानुभूति प्राप्त भइहाल्छ, त्यसमा त कुनै दुविधा रहेन। तपाईँहरूले कर्तव्य पालना गर्नुपर्ने चाहिँ आवश्यकता देखियो। हस्, तपाईँलाई जानकारीका लागि धन्यवाद, समयका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बसुरुद्दिन अन्सारी, अध्यक्ष एसोसिएसन अफ प्राइभेट मेडिकल एन्ड डेन्टल कलेजका, र अहिले आज सर्वोच्च अदालतले बिना शर्त बिरामीको उपचारमा गर्न आदेश दिए पछाडि के छ, उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ र सर्वोच्च अदालतको आदेशलाई उहाँहरूले कसरी लिनुभएको छ र यसको कार्यान्वयनमा र यो महामारी रोकथाम, नियन्त्रण तथा यसको जोखिम न्यूनीकरणका लागि उहाँहरूको भूमिका के रहन्छ भन्ने विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो। हामी सगरमाथा प्राइम समाचारमा छौँ र समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विदेशबाट गृह जिल्ला पाल्पा फर्किएका अनिवार्य क्वारेन्टाइनमा बसेनन्, संक्रमणको जोखिम बढ्ने भन्दै स्थानीय चिन्तित, प्रशासन बेखबर। लकडाउनले इन्डक्सन चुलोको व्यापार बढ्यो, सरकारले सहुलियत दरमा सर्वसाधारणलाई बेच्दै भूकम्पका बेला ल्याएका चुलो खपत हुँदै। र कास्कीमा ल्याइयो कोरोना भाइरसको संक्रमण परीक्षण गर्ने PCR मेसिन, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामीको परीक्षण हुँदै। विश्रामपछि सगरमाथा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको महामारी न्यूनीकरणका लागि सरकारले गरेको लकडाउनको आज 8औं दिन पनि सर्वत्र सुनसान रह्यो। अरू बेला सधैँ भिडभाड र व्यस्त देखिने काठमाडौँ आज पनि प्राय सुनसान रहे पनि अघिल्ला दिनहरूको तुलनामा केही चहलपहल देखियो। आज अमेरिकाले नेपालमा रहेका आफ्ना करिब 300 नागरिक फिर्ता लगेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। लकडाउनको 8औं दिन काठमाडौँ उपत्यका लगायत
देशभरि नै सुनसान रह्यो। यद्यपि विगतका दिनहरूमध्ये मङ्गलबार भने सडकमा सवारी साधनको सङ्ख्या तुलनात्मक रूपमा बढेको पाइयो। कोरोनाको सङ्क्रमण फैलन नदिन सरकारले देश नै लकडाउन गरेको 8 दिन पुरा भएको छ। 8औं दिन मङ्गलबार घरायसी प्रयोजनका लागि चाहिने सामान खरिद गर्न सर्वसाधारण पनि घर बाहिर निस्किएका छन्। मङ्गलबार बिहान दिउँसो र बेलुका दूध, खाद्यान्न, पानी, ग्यास, औषधि लगायतका अत्यावश्यक सामग्री बोकेका सवारी साधन चलेका छन् भने सुरक्षाकर्मीले पनि चेक जाँचलाई केही खुकुलो पारेका छन्। कोटेश्वरदेखि बालकुमारी, सातो बाटो, जावलाखेल, कुपन्डो लगायत सडकमा अन्य दिनको तुलनामा सर्वसाधारण घर बाहिर निस्केर 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे सवारी पनि बढी नै चले। सरकारले पहिले गरेको लकडाउनको समयावधि थपेर आगामी चैत 25 गते मध्यरातसम्म लकडाउन गर्ने निर्णय गरेको छ। मङ्गलबारै नेपालमा रहेका करिब 300 अमेरिकी नागरिक बोकेर कतार एयरवेजको जहाज अमेरिकातिर लाग्यो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन विदेशबाट घर फर्किएकाहरू अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने सरकारी निर्णय पाल्पामा भने लागू भएको छैन। स्थानीय सरकारले विद्यालय र स्वास्थ्य संस्थाहरूमा 346 बेड क्वारेन्टाइन बनाए पनि अहिलेसम्म त्यसको 11% मात्र प्रयोग भएको छ। 2 नगरपालिका र 8 गाउँपालिका गरी 10 स्थानीय तह रहेको पाल्पामा चैत्र 2 गतेदेखि भारतसहित 22 मुलुकबाट 1231 नेपाली भित्रिएका छन्, जसमध्ये 39 जना मात्रै क्वारेन्टाइनमा बसेका छन्। कोरोना भाइरसको सङ्क्रमण भारतभन्दा अन्य देशबाट भित्रिएका नेपालीहरूमा देखा परे पनि क्वारेन्टाइनमा भने भारतबाट फर्किएका मात्रै बसेका छन्। गत 9 गतेपछि मात्र 1081 जना भारतबाट फर्किएका थिए। चैत्र 2 देखि 8 गतेभित्र जिल्लामा 56 जना दुबई, 20 जना कतार, 20 जना मलेसिया, 11 जना कम्बोडिया र 8 जना कुवेत सहित 21 देशबाट 150 जना भित्रिएका छन्। तर उनीहरू क्वारेन्टाइनमा भने बसेका छैनन्। सरकारी क्वारेन्टाइन नबसेका उनीहरू घरमै क्वारेन्टाइन बसे नबसेको बारे प्रशासन बेखबर छ। विदेशबाट घर फर्किएपछि अनिवार्य 14 दिन क्वारेन्टाइन बस्नुपर्ने भए पनि अटेरी गरेकाले उनीहरूबाट कोरोना भाइरसको सङ्क्रमण फैलन सक्ने मनोवैज्ञानिक त्रासले स्थानीयलाई सताएको छ। ज्वरो र रुगाखोकी लागेका बिरामीहरूको ज्वरो क्लिनिक सञ्चालन गरेर परीक्षण गरिएको छ। स्वास्थ्यकर्मीलाई आवश्यक सुरक्षा सामग्रीहरूको अभावमा सबै स्वास्थ्य संस्थाबाट ज्वरो मापन तथा परामर्श सेवा प्रदान गर्ने कठिन भएको स्वास्थ्यकर्मीहरूको गुनासो छ। यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रा पाल्पा सहकर्मी किरण कौशल हुनुहुन्छ। किरणजी, हजुर कुलचन्द्र, के छ पाल्पामा त क्वारेन्टाइन बस्ने भन्दा नबस्नेको सङ्ख्या बढी देखियो। यसले त मनोवैज्ञानिक त्रास पनि फैलिरहेको अवस्था देखियो। किन नबसिरहेका छन्? प्रशासनले कडाइ गर्न सकेन कि अथवा क्वारेन्टाइन शब्दैसँग मान्छेलाई चाहिँ डर लाग्यो कि व्यवस्थापन राम्रो भएन कि के छ? कुलचन्द्रजी, यहाँले भने जस्तै पाल्पामा क्वारेन्टाइन बस्नेको सङ्ख्या निकै कम देखिएको छ। त्यसमध्ये पनि भारतबाट आएका चैत्र 9 गते पछाडि क्वारेन्टाइन बनिसकेपछि आएकाहरू क्वारेन्टाइनमा बसेका छन्। आजसम्म 2 जना गरी 41 जना क्वारेन्टाइनमा बसेका छन् भने अरू विदेशबाट आएका क्वारेन्टाइनमा नबसेको देखिसकेपछि जिल्ला प्रशासन कार्यालय लगायतको जिल्लाको कमान्ड पोस्ट टिम चाहिँ आज जिल्ला दौडामा निस्किएको छ। हरेक स्वास्थ्य संस्थामा पुगेर उनीहरूले किन क्वारेन्टाइनमा नबसेको, किन मान्छे ल्याउन नसकेको भन्ने विषयमा छलफल भएको छ। यद्यपि अझै पनि मान्छेहरूको तथ्याङ्क सङ्कलन भए पनि उनीहरूलाई क्वारेन्टाइनसम्म ल्याउन नसकिरहेको स्थिति चाहिँ पाल्पाको सम्भावना हो। त्यसले गर्दा मनोवैज्ञानिक त्रासहरू जसरी विदेशबाट आएकाहरूमा कोरोनाको सङ्क्रमण देखिएको छ त्यस्तै त्रासहरू फैलिसके पश्चात यहाँको जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकारहरूले चाहिँ यसमा कडाइ गर्नुपर्छ भन्ने आवाजहरू उठिरहेको छ। ज्वरो क्लिनिकबाट आज लुम्बिनी मेडिकल कलेजमा 19 जना, मिसन हस्पिटलमा 1 जना, रामपुर अस्पतालमा 15 जना र पाल्पा अस्पतालमा 2 जनाको चेक जाँच गरिएको छ। र सबै गाउँपालिकाहरूले घर घरमै पुगेर ज्वरो नाप्ने र उहाँहरूलाई सकेसम्म सरकारी वा स्थानीय सरकारले बनाएको क्वारेन्टाइनमा बस्न अनुरोध गर्ने, यदि नभए आफ्नै घरमा बस्न भए पनि आग्रह गर्ने भन्ने अभियान बल्ल चलेको छ। तर संवेदनशील हुनुपर्ने मानिसहरू त्यति संवेदनशील नभइरहेको पारेका छौँ। खास गरी स्वास्थ्य कर्मीहरूलाई पनि
पर्याप्त मात्रामा चाहिँ उपकरणहरू नभएका कारणले उनीहरू पनि स्वास्थ्य सम्बन्धी जाँच गर्न बच्चाले अलि हिचकिचाउने गरेको वा स्वास्थ्य संस्थामा पुगे पनि त्यस्तो खालको काउन्सिलिङ गर्न नसकेको अवस्था चाहिँ पाल्पामा देखिएको छ। त्यसै कारणले चाहिँ अहिले सबै स्थानीय सरकार र जिल्ला समन्वय समिति जिल्लाको कमान्ड पोस्ट चाहिँ आज पूर्वी पाल्पा क्षेत्र अवलोकन गरेको छ। खास गरी क्वारेन्टाइनमा बसेका र ती विदेशबाट आएका घरका मान्छेहरूको टेलिफोन नम्बर सम्पर्क गरेर उनीहरूको अवस्था पहिचान गर्ने काम चाहिँ बल्ल सुरु भएको छ कुलचन्द्रजी। किरणजी, जस्तो अब सम्बन्धित निकायले यसबारेमा खोज्ला किन बस्न मानेनन् र उनीहरूलाई कडाइका साथ क्वारेन्टाइनमा ल्याउला, तपाईँलाई चाहिँ के लाग्छ क्वारेन्टाइनमा उनीहरू बस्न नमान्नुको पछाडि केही कारण हुनसक्छ? विशेष कारण जस्तो त्यहाँको व्यवस्थापन राम्रो नभएर अथवा चाहिँ पर्याप्त मात्रामा सचेतना नभएर अथवा हामीले गर्दा हाम्रो समाजलाई पनि असर गर्छ, हामीलाई त असर गर्छ भन्ने खालको चाहिँ सचेतनाको अभाव के लाग्छ तपाईँलाई चाहिँ? कुलचन्द्रजी, यहाँले भने जस्तै खासमा सचेतनाको अभाव भन्दा पनि केही हुँदैन भन्ने खालको मानसिक अवस्था नै हो भन्ने बुझिन्छ र खास गरी संवेदनशील नभएर घरका परिवार र समाजका मान्छेले पनि उहाँहरूका कारणले चाहिँ हामीलाई असर हुन्छ भन्ने कुराको बुझाइ नभएर हामीले अहिले बुझेअनुसार चाहिँ क्वारेन्टाइनहरूको स्थिति राम्रै देखिन्छ, खान बस्नको व्यवस्थापन पनि राम्रै देखिन्छ। यति त्यो मात्रै नभइकन पनि उहाँहरू घरमै बसे पनि हुने भए पनि खास गरी अलिकता खाद्यान्न किन्ने ठाउँमा अलिक भिडभाड गर्ने, 2-4 जना साथीहरू बसेर अलिक गफ गर्न खोज्ने, घरभित्रै बस्नुपर्नेहरू पनि यसो बाहिर निक्लिन खोज्ने। जस्तै अहिले हामी कहाँ भ्रम पनि के छ भने सेनिटाइजर र मास्क प्रयोग गर्यो भने चाहिँ यसबाट बच्न सकिन्छ भन्ने खालको त्यस्तो भ्रम पनि हामी कहाँ छ। किनभने कपडाको मास्क चाहिँ बढी मात्रामा लगाउने, सेनिटाइजरले हात सफा गर्ने, साबुन पानीले हात सफा गर्ने, तर मलाई त्यस्तो सङ्क्रमण देखिएको छैन भनेर चाहिँ हिडुल गर्ने जस्तो देखिएको छ। जसका कारण चाहिँ अहिले हामीले पनि स्थानीय प्रशासनलाई यसलाई कडाइका साथ लागू गर्नुपर्छ भनिसकेपछि आज मात्रै तथ्याङ्क एक हिसाबले उहाँहरूले लिन सक्नु भएको छ र यो एक हिसाबले चेतनाको कमी र समाउ हेलचेक्राइ नै हो भन्न सकिन्छ कुलचन्द्रजी। हस् किरणजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा पाल्पा सहकर्मी किरण कौशल। त्यहाँ चाहिँ क्वारेन्टाइनमा बस्नेको सङ्ख्या एकदमै कम देखिएको छ र विभिन्न 22 देशबाट 1000 भन्दा बढी मानिसहरू प्रवेश गरे पनि केवल 11% मात्र 346 बेडको क्वारेन्टाइन मध्ये 11% मात्र प्रयोग भएको अवस्था थियो र के कारणले त्यस्तो भइरहेको छ र स्थानीय प्रशासन किन कडाइका साथ अगाडि बढ्न सकिरहेको छैन र मानिसहरू क्वारेन्टाइनमा बस्न किन डराइरहेका छन्, यस विषयमा विस्तृत जानकारी दिँदै हुनुहुन्थ्यो। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। जिल्ला विपद व्यवस्थापन समिति झापाले जिल्लाका सबै अस्पतालका गेट 24 घण्टा खुल्ला राख्न निर्देशन दिएको छ। झापाका अस्पतालले दीर्घ रोगका बिरामी तथा आकस्मिक उपचारमा आएका बिरामीलाई गेटबाट फर्काउन थालेपछि समितिले निजी अस्पताल सञ्चालकहरूलाई यस्तो निर्देशन दिएको हो। झापाबाट पूजन घिमिरे र शिशिर चम्लागाईको रिपोर्ट। कोरोना भाइरस संक्रमण फैलिएपछि झापाका निजी अस्पतालले बिरामीलाई उपचार नै नगरी गेटबाटै फर्काउन थालेका थिए। अस्पतालको यस्तो गैर जिम्मेवार गतिविधिका समाचार सार्वजनिक भएपछि जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसी सबै अस्पतालको गेट 24 घण्टा खुल्ला राख्न र बिरामीको उपचार प्रभावित हुन नदिन निर्देशन दिएको थियो। समितिले निर्देशनको प्रभावकारी कार्यान्वयन नभए कारबाहीको चेतावनी दिएको छ। अत्यावश्यक सेवाभित्र पर्छ यो अस्पताल भनेको। उहाँहरूले आफ्नो दैनिक सेवा प्रवाहमा बाधा पुर्याउनु भयो, दैनिक सेवा प्रवाह सञ्चालन गर्नु भएन, बिरामीहरू चाहिँ भर्ना गर्नु भएन, यस्ता खालको गतिविधि भएमा हामी तत्काल मुद्दा दायर गरेर कानुनी प्रक्रियामा र कानुनी दायरामा ल्याउँछौँ। बिरामीसँग मनलाग्दी महसुल असुलिरहेका अस्पतालले कोरोना त्रास सुरु भएपछि भने अत्यावश्यक सेवा प्रभावित बनाएका थिए, तर उनीहरूले जिल्ला समितिबाट कानुनी कारबाहीबारे कुनै निर्णय नगरेको बताउने गरेका छन्। हामी सिडिओ साहबकै नेतृत्वमा हामी मिटिङ बसेर कसैले नेपाल गभर्मेन्टले दिएको रुल्स एन्ड रेगुलेसन फलो गर्दैन भने त्यसलाई कडाभन्दा कडा कारवाही गर्ने र हामीले लाइसेन्स शुद्ध खारेज गर्ने भन्ने निर्णय गरिसकेका छौँ। झापाको बिर्तामोडमा सञ्चालित बिएनसी, मनमोहन, बिर्ता सिटी, अञ्जली, भद्रपुरको ओमसाई पातिभरा र सरकारी स्वामित्वको मेची अञ्चल अस्पतालले आकस्मिक उपचारका निम्ति अस्पताल पुगेका बिरामीलाई गेटबाटै फर्काइदिएका थिए। अझ बिर्तामोड स्थित बिएनसी अस्पतालले त बिरामीका आफन्तलाई थर्काउने काम समेत गरेको थियो। अत्यावश्यकीय सेवाको संवेदनशीलता विपरीतका आचरण देखाउने त्यस्ता अस्पताललाई कानुनी कारबाही गर्नुपर्ने पीडितहरूको माग छ।
कोरोनाभन्दा अरू रोगले चाहिँ मर्नुपर्ने स्थिति नआओस्, मेडिकल काउन्सिलको गम्भीर ध्यानकर्षण गराउन चाहन्छु र यिनीहरूलाई कारबाहीको दायरामा तत्काल ल्याउनु पर्यो। म सरकारसँग जोरदार माग गर्न चाहन्छु, स्वास्थ्य मन्त्रालयलाई, स्वास्थ्य मन्त्रीको ध्यानकर्षण गराउन चाहन्छु, तत्काल यिनीहरूको कारबाही होस्। मेरो माग यही छ। यता सङ्घीय सरकारले कोरोना सङ्क्रमितको उपचारका लागि झापामा मेची अन्तल अस्पताल र बिएनसी अस्पताललाई हब अस्पताल तोकेको छ। तर बिएनसी अस्पतालले प्रक्रिया नै पुरा नगरेकाले अहिले मेची अस्पतालले मात्रै त्यस्ता बिरामीको उपचार गर्दै आएको छ। निजी लगानीमा सञ्चालित बिएनसी अस्पतालले पत्रकार सम्मेलन नै गरेर आफ्नो अस्पताल कोरोना सङ्क्रमितको उपचारका लागि सरकारलाई दिने घोषणा गरे पनि पछिल्लो समय भने नियमित आउने बिरामीलाई समेत थर्काएर फर्काउने गरेको छ। प्रशासनले खुलेर बताउन नचाहे पनि बिएनसी अस्पतालले विगतदेखि नै बिरामीसँग आर्थिक शोषण गर्दै आएकाले कोरोना उपचारका लागि हब अस्पताल तोकेपछि पनि स्थगन गरेको बुझिएको छ। दार्चुलाको सीमा क्षेत्रमा 660 जना नेपालीलाई भारत सरकारको क्वारेन्टाइनमा राखेको छ। नेपालको दार्चुला र भारतको धारचुलामा अलपत्र परेका नेपालीहरूको भारतीय पक्षले व्यवस्थापन गरेको छ। भारतमा रहेका नेपालीहरूको भारत सरकारले व्यवस्थापन गरेको हो। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। दार्चुलाको सीमा क्षेत्रमा अलपत्र परेका नेपालीलाई भारत सरकारले क्वारेन्टाइनमा राखेको छ। लकडाउनले नेपाल आउन नपाएका 660 नेपालीलाई क्वारेन्टाइनमा राखिएको हो। उनीहरूलाई लकडाउन नखुलेसम्म र नेपाल र भारत सरकारबीच अर्को सहमति नभएसम्म भारतीय क्षेत्र धारचुलामा राखिनेछ। ये बात हमने डीएम साहब को बताई। डीएम साहब ने मैसेज किया कि इन लोगों को खाने की और रहने की व्यवस्था कर दी जाए और जो है पुल से हट करके की जाए तो ज्यादा अच्छा रहेगा। इसलिए हम इनकी व्यवस्था कुछ धारचूला में, कुछ बलुआकोट में और कुछ जौलजीबी में अभी 3 स्थानों पे कर रहे हैं और तीनों जगह इनके हम खाने की, रहने की, बिजली, पानी ये सारी व्यवस्थाएं कर रहे हैं। धारचुला क्षेत्रमा रहेको मिनी स्टेडियममा 325 जना, सीआईसी को भवन जौलजीबीमा 110 जना, बलुआकोट महाविद्यालयमा 60 जना र धारचुला नगरपालिकाको काजी हाउसमा 165 जनालाई क्वारेन्टाइनमा राखिएको छ। नेपाली मजदुरहरू आफ्नो देश फर्किन नेपाली नाकासम्म पुग्दा पनि नेपाल सरकारले कुनै चासो नदिँदा नेपाली मजदुरहरूले दुःख झेल्नु परेको स्थानीयको गुनासो छ। हामी मजदुरहरू इन्डियाको कुना कन्द्रमा काम गरेर पैदल यात्रा गरेर चाहिँ आफ्नो बाटो नेपाल फर्कने क्रममा घाटमा हामीलाई आवाजात नेपाल सरकारले बन्द गरेर हामीलाई धेरै परेशानी गरेको छ। नेपाल सरकारले भारतको प्रहरीहरू अनि यो सीमा सुरक्षा बल सबै लगाएर हाम्रो चाहिँ खानेपिनेको व्यवस्था मेजोरिटी मिलाएको छ। अनि त्यसले स्वास्थ्य सुविधाको लागि डाक्टरहरू इत्यादिहरू गरेर हामीलाई चाहिँ हाम्रो चेक जाँच भएको कुराकानी गरेको छ। नेपाल सरकारले हाम्रो खोजी खर्च केही पनि गरेको छैन। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलिन नदिन सचेतना अपनाउनका साथै सम्भावित जोखिम बढ्न नदिन दुवै देशका अधिकारीबीच छलफल भई सीमा क्षेत्रमा नेपालीको उचित व्यवस्थापन हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि रमेश खत्री, दार्चुला। दर्शकवृन्द, रिपोर्टमा देखाइअनुसार दार्चुलाको सीमा क्षेत्रमा 660 जना नेपालीलाई भारत सरकारको क्वारेन्टाइनमा राखिएको छ। थप जानकारी हामी यतिखेर दार्चुलाबाट हाम्रा संवाददाता रमेश खत्रीसँग लिँदैछौँ। रमेशजी, हजुर, दार्चुलाको सीमा क्षेत्रमा 660 जना नेपालीलाई भारत सरकारको क्वारेन्टाइनमा राखिएको छ। उनीहरूको अवस्था के छ? सर, उनीहरूको अवस्था अहिले प्रत्येक ठाउँमा 3टा ठाउँमा राखेर उनीहरूको व्यवस्था गरेको छ भारत सरकारले। आज भारतको पिथौरागढ जिल्लाका जिल्ला अधिकारी विजय कुमार जगदेलले धारचुला पुगेर नेपालीहरूको अवस्थाबारे अनुगमन गरेको छ। भारतले नेपालीहरूका लागि इन्टर कलेज बलुवाकोट, फायर स्टेसन निगलपानी, मिनी स्टेडियम धारचुला लगायतका 5 क्षेत्रमा क्वारेन्टाइनको व्यवस्था गरेको छ। अब त्यहाँ चाहिँ भारतीय सरकारले हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कहिलेसम्म राख्छ र सरकार यता भारत सरकार र नेपाल सरकारको तर्फबाट नेपाली पक्षबीच के खालको सम्झौताहरू भइरहेको छ, के कुराहरू भइरहेको छ? यता जिल्ला प्रशासनबाट गृह मन्त्रालय पत्राचार गरेको, अनि पत्राचार गरिसकेपछि पनि यहाँ स्थानीय त मौन रहेकाले अब उताबाट आएकाहरू अब यहाँ जिम्मा कुरा नगरेको र अनि त्यसपछि तिनीहरूलाई उतै व्यवस्था गरेको भारत सरकारले व्यवस्था गरेको छ। पछिल्लो समय गृह मन्त्रालय यताबाट जिल्ला प्रशासनबाट गृह मन्त्रालयमा
पत्राचार गरेको भए तापनि उता के अरे स्थानीय तहहरूले जिम्मा खासै चासो नदेखाएकाले उनीहरू उतै बस्न बाध्य भएका छन्। जस्तो रमेशजी एकजना चाहिँ यता भारतबाट नेपालतर्फ चाहिँ पौडिँदै एकजना आउन सफल भएका थिए, उनको अवस्था के छ? उनको अवस्था अहिले यहीँ महाकाली नगरपालिकामा रहेको क्वारेन्टाइनमा बसेका छन् र अहिले लगभग 13-14 जना जति आजै 13-14 जना जति महाकाली पौडेर नेपाल आएको भन्ने पछिल्लो जानकारी आएको छ। अब उनीहरू चाहिँ अहिले पनि भारतीय नागरिकहरू कि नेपाल आउन खोज्नेहरू त्यस्ता केही देखिएका छन् सीमा क्षेत्रमा? अहिले पनि अब आउने आज प्रमुख जिल्ला अधिकारी पिछडागढका विजय कुमार जगदेलले घाटचुलामा तिनीहरूको अवस्थाबारे अनुगमन गरेका थिए। अगाडि 6 बजेतिर उहाँ गइसक्नु भयो पिछडागढबाट आएर उता नदी किनारामा बसेकाहरूलाई। अनि खानाको व्यवस्था एकचोटि मात्र भए रहेछ अनि पछिल्लो समय उनीहरू त्यस्तै छ। हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो दार्चुलाबाट हाम्रा संवाददाता रमेश खत्री। र दार्चुलाको सीमा क्षेत्र यानि कि भारतको दार्चुलामा अलपत्र परेका 660 जना नेपालीहरूलाई भारत सरकारको क्वारेन्टाइनमा राखिएको विषयमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी सगरमाथा प्राइम समाचारमा छौँ। सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि घोषणा गरेको लकडाउनका कारण दैनिक ज्याला मजदुर गरेर खानेहरू समस्यामा परेका छन्। कतिपय ठाउँहरूमा स्थानीय सरकारले लकडाउनका कारण मारमा परेको भन्दै स्थानीय बासिन्दा मजदुरहरूलाई मात्रै राहत बाँड्दा बाहिरबाट आएर अस्थायी रूपमा बसेका मजदुरहरू राहतबाट पनि वञ्चित भएका छन्। शान्ता दनुवारको रिपोर्ट। कोरोना भाइरसको सम्भावित जोखिम रोकथामका लागि सरकारले देशव्यापी लकडाउनको अवधि लम्ब्याएपछि दैनिक ज्यालादारी गरेर गुजारा चलाउँदै आएका श्रमिकहरू मारमा परेका छन्। उद्योग, निर्माण, यातायात लगायतका क्षेत्रमा काम गर्ने असंगठित मजदुरहरू र सामाजिक सुरक्षा कोषमा सामेल नभएका श्रमिक समेत लकडाउनका कारण काम गर्न नपाउँदा दैनिक छाक टार्न नसकेर समस्यामा परेका छन्। फुटपाथमा व्यापार गरेर बस्ने अधिकांश व्यापारीहरू पनि समस्यामा परेका छन्। त्यस्तै बाहिरबाट आएर अस्थायी रूपमा बसेका मजदुरहरू र सानो लगानीमा व्यापार गरेर बसेकाहरू पनि समस्यामा परेका छन्। नेपालगञ्जका सानो लगानीमा काठमाडौँमा व्यापार गर्न आएका केही व्यापारी र केही मजदुरहरू यसबेला लकडाउनका कारण दैनिक गुजारा चलाउन समेत मुस्किल परेको छ। न त उनीहरू घर फर्किन पाएका छन्, न त दैनिक गुजारा चलाउन सहज भएको छ। खुल्ला ठाउँमै बस्ने गरेका उनीहरूलाई दैनिक गुजारा चलाउने र पुलिसले लखेड्दा कहाँ जाने भन्ने चिन्ता छ। हामीहरू पहिला नेपालगञ्जबाट आएको थिएँ, उताबाट पनिर गएको बाटा बेच्नलाई, उताबाट बन्दी भइसक्यो। अब मेरो गरिब मान्छे के खाने के खाँदैन केही पनि छैन। न पैसा छ न खानापिना छ, केही पनि छैन। गरिब मान्छे पनि छु, बच्चा पनि छ धेरै र कहाँ जाने बाटोमा उभिएको बाटो गाडी पनि बन्द छ। अब बिचमा भाडामा उभिएको र कहाँ जाने जाने अब यस्तो ठाउँ हेरेर बस्नु। अब त्यो सानो बच्चा बाटोमा हिँडेर जन्म हुन्छ, अब बाटोमा मान्छे मरिहाल्छ। न जग्गा छ त नागरिकता छ त्यो पनि। अब आउँदा उतादेखि बेला पुलिसहरूले धपाएर लाग्थ्यो। धेरै त पुलिस आएको थियो राति तीनचोटि यहाँ सरहरूले लगाइसक्यो। यहाँ खाना बनाएर यहाँदेखि बेला छिटो गइहाल्ने, यहाँदेखि आएको बेला मतलब स्टेसनले हान्ने मतलब यो उता चौकीमा लगेर हालिदिने मतलब यस्तो यस्तो भनिरहेको छ मतलब सरहरू। अब डर त उसले सबैलाई लागिहाल्छ अलिअलि, त्यसै लागि मेरो खानापिना खाएर मतलब जान लाग्यो देखेको। देशभर कुल श्रमिकको संख्या 82.6% असंगठित क्षेत्रका मजदुरहरू छन्। सार्वजनिक सवारी साधन नचल्दा मजदुरहरू काम गर्दै आएको ठाउँबाट आफ्नो घर समेत फर्कन पाएका छैनन्। आफूले काम गर्ने उद्योग प्रतिष्ठानका सञ्चालक र ठेकेदारहरू समेत सम्पर्कमा नहुँदा कयौं मजदुरहरू अलपत्र अवस्थामा परेका छन्। लकडाउन खुलेपछि घर जाने आशामा बसेका मजदुरहरू लकडाउनको अवधि थपिएपछि झन समस्यामा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि। कोरोना भाइरसले सार्क राष्ट्रमा 72 जनाको मृत्यु, 3418 जना संक्रमित पाकिस्तानमा धेरै, ज्यान गुमाउनेको संख्या भारतमा उच्च। र स्थगित टोकियो ओलम्पिक सन् 2021 को जुलाई 23 देखि सञ्चालन गर्ने मिति तोकियो, नाम टोकियो ओलम्पिक गेम्स 2020 नै रहने।
अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। पूर्वी नवलपरासीको कावासोतीमा दैनिक 1 लाख रुपैयाँ बराबरको तरकारी खेर गएको छ। कावासोती तरकारी तथा फलफुल उत्पादक तरकारी सहकारी संस्थाका अध्यक्ष लेखनाथ बस्यालका अनुसार पूर्वी नवलपरासीको कावासोती र उप्सेकोटमा 40 बिघा जग्गामा लगाइएको व्यावसायिक तरकारी खेतीबाट उत्पादन भएको 1 लाख रुपैयाँ बराबरको तरकारी दैनिक खेर गएको हो। आफूहरूले उत्पादन गरेको कृषिजन्य वस्तु बिक्री नभएर मारमा परेको किसानहरूले गुनासो गरेका छन्। व्यापारीहरूले कोरोनाको त्रास र ग्राहक नआएकै कारण तरकारी पसल खोल्न नमान्ने बस्यालले बताउनुभयो। कावासोतीको गैरी, कोइलापानी, हसौरा, हुप्सेकोट गाउँपालिकाको वडा नम्बर 1, 3 र 4 मा गरी 40 बिघा क्षेत्रफलमा किसानहरूले व्यावसायिक तरकारी खेती गर्दै आएका छन्। यो सँगै हामी सगरमाथा समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। बिना शर्त कोरोना संक्रमितको उपचार गर्न अस्पताललाई सर्वोच्च अदालतको आदेश। उपलब्ध स्रोत साधन अनुसार व्यवस्थापन गर्न आग्रह। नेपाल भ्रमण वर्ष 2020 रद्द। भ्रमण दशक मनाउने योजनामा सरकार। सचिवालय वैशाखदेखि विघटन हुने। लकडाउनले इन्डक्सन चुलोको व्यापार बढ्यो। सरकारले सहुलियत दरमा सर्वसाधारणलाई बेच्दै भूकम्पका बेला ल्याएका चुलो खपत गरिँदै। कोरोना भाइरसले सार्क राष्ट्रमा 72 जनाको मृत्यु। 3418 जना संक्रमित पाकिस्तानमा धेरै। ज्यान गुमाउनेको संख्या भारतमा उच्च। र स्थगित टोकियो ओलम्पिक्स सन् 2021 को जुलाई 23 देखि सञ्चालन गर्ने मिति तोकियो। नाम टोकियो ओलम्पिक गेम्स 2020 नै रहने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।